नमस्कार, म डाक्टर प्रिवत राई, अहिले असिस्टेन्ट डाइरेक्टर एकाडेमिक्स सिक्किम अल्पाइन युनिभर्सिटी अनि म डिपार्टमेन्ट अफ जियोग्राफीको एउटा फ्याकल्टी मेम्बर पनि हो। वर्कसप जुन चाहिँ हाम्रो यो 4 डेजको नेसनल वर्कसप हुँदैछ, जसको टाइटल छ नेसनल वर्कसप अन एप्लिकेसन अफ जियोस्पासियल टुल्स एन्ड टेक्निक्सको। यो वर्कसपको मूल उद्देश्य या अब्जेक्टिभ चाहिँ के थियो भन्दा चाहिँ हाम्रो यो पर्टिकुलर एरियाजमा, यो हाम्रो इस्टर्न हिमालयन एरियामा या हाम्रो यो सिक्किम दार्जिलिङ एरियामा हामी धेरै प्रकारको मतलब नेचुरल क्यालामिटिज, नेचुरल ह्याजर्ड्सहरूको एक्सपोजर्स छ। जस्तै हाम्रो पहिला हाम्रो रिसर्च पर्सनले भन्नु, तर त्यसलाई एउटा साइन्टिफिक ढङ्गमा हामीले स्टडी गर्न सकेको छैन। न हामीले स्टडी गर्दैछौँ, तर एकदम मिनिमम लेभलमा हामी स्टडी गर्दैछौँ। सो यो वर्कसपको उद्देश्य के थियो भन्दा चाहिँ हामीले यो जीआइएस टुल्स एन्ड टेक्निक्स जुन चाहिँ छ, रिमोट सेन्सिङ छ, यसको सिग्निफिकेन्स बताउनु, ताकि नानीहरूलाई अब आउने जो पार्टिसिपेन्ट्सहरू छ या इभन हाम्रो डिपार्टमेन्ट जियोग्राफीमा वी अलरेडी लाइक हेभ इन्ट्रोड्युस जीआइएस इन मास्टर्स कोर्सेस, अनि हाम्रो नानीहरूले पनि जीआइएस रिमोट सेन्सिङ गर्दैछ हाम्रो ल्याबमा। तर यो वर्कसपबाट चाहिँ हामी के एउटा मेसेज दिन चाहन्छौँ भन्दा चाहिँ अहिलेको जुन चाहिँ जेनेरेसन छ, इन दिस जेनेरेसन वी निड अ स्किल पर्सन। एउटा कोर्सेस यस्तो हुनुपर्छ जहाँ चाहिँ एउटा मार्केटले रेकग्नाइज गरेको, एडप्ट गरेको हुनुपर्छ, या करियर ओरिएन्टेड हुनुपर्छ, रिसर्च ओरिएन्टेड हुनुपर्छ। अनि यो नेसनल वर्कसप जुन चाहिँ हाम्रो अहिले सिक्किममा भन्यो भने दिस द फर्स्ट वर्कसप इन जीआइएस एन्ड रिमोट सेन्सिङ। यो वर्कसपबाट चाहिँ हाम्रो डिपार्टमेन्ट अफ जियोग्राफीले चाहिँ वाट्स द भिजन भन्दाखेरि चाहिँ वी वान्ट टु स्ट्याब्लिस वान कोर्स जीआइएस इन जियो इन्फर्मेटिक्स कोर्स इन अ भेरी रिजनेबल प्राइस फर the students, for the students, not only from the geographers but from the student from botany, geology, and also from the student from social sciences, even the political science student, international relations student, peace and conflict students, even the management students या business students पनि यो कोर्सेसलाई यो कोर्सेसमा एडमिसन गर्न सकिन्छ। अनि यो कोर्सेसले के बताउन सक्छ भने चाहिँ हाम्रो नानीलाई, हाम्रो जुन चाहिँ स्टुडेन्ट्सहरू छ, अब आउने फर द स्टुडेन्ट्स छ, उनीहरूको यो ट्रेडिसनल कोर्स त अलरेडी छ, तर स्किल बेस्ड कोर्सलाई चाहिँ वी आर गिभिङ द इम्पोर्टेन्स, ताकि यो नानीहरू चाहिँ यो सर्टिफिकेट लिएर चाहिँ मार्केटमा चाहिँ एउटा रेकग्नाइज्ड या करियरलाई उहाँले एउटा डेफिनेट करियरमा उहाँहरू एडप्ट हुन सकोस्। सो द्याट वाज आवर मेन भिजन इन फ्याक्ट। एन्ड वी आर भेरी लाइक टुडे हाम्रो आज लास्ट डे हो वर्कसपको, अनि our faculty members, our like all the geography faculty members who are very experienced in this particular field, and who has a very specialized diverse field in research also, they have helped us. So I believe that this workshop gets successful, and this workshop will give a message to the people, to the students, कस्तो मेसेज भन्दा चाहिँ बाहिर टाढो गएर चाहिँ तपाईहरुले लट्स अफ मनी फिनान्स खर्च गरेर बाहिर गएर तपाईहरु दिल्लीहरुतिर गएर या बेंगलोरहरु गएर गर्नु भन्दा चाहिँ द अपर्चुनिटी वी हेभ बिल्ट द अपर्चुनिटी हियर इन सिक्किम फर the students of Sikkim and even Darjeeling Himalaya or part of Eastern Himalaya, so in a very cost effective price ma, so they can come here, and they can hands on हामी यो GIS courses सिकाउँछौं। अनि यसको एप्लिकेबिलिटी के हुन्छ, जस्तै फर एक्जाम्पल हाम्रो स्टुडेन्ट्सहरु जुन चाहिँ मास्टर्स स्टुडेन्ट्स आफ्टर जियोग्राफीमा मास्टर्स गरेपछि when they go for a job, the first thing के उहाँले सोच्छ भन्दा चाहिँ टिचिङ स्कुल्समा या बेसिकली कलेजमा। बट करियर चाहिँ ग्लोबली इफ हामीले हेरौँ भने देयर आर एनजिओस, नेसनल एनजिओस, देयर आर इन्टरनेसनल एनजिओस भयो, इसी मोडहरू भयो, देयर आर द रिसर्च इन्स्टिट्युट छ हाम्रोमा, यहाँनिर डिपार्टमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजी छ, हैन। सो डिफ्रेन्ट जब ओरिएन्टेड करियर्सहरू दे आर अभाइलेबल अराउन्ड सिक्किम, इन अल अराउन्ड इन्डिया एन्ड ग्लोबली। बट द थिङ इज द्याट मैले त्यो सब जियोग्राफी लिएर, हैन, जियोग्राफी लिएर या पोल साइन्स लिएर या इन्टरनेसनल रिलेसन लिएर यो सब्जेक्टलाई चाहिँ म मोर स्किलफुल चाहिँ कसरी बनाउन सक्छु भन्दा चाहिँ हाम्रो जीआइएस एन्ड रिमोट सेन्सिङको नलेजले।
किनभने यो जिआइएस रिमोट सेन्सिङले चाहिँ हाम्रो एप्लिकेबल यो सब्जेक्टलाई चाहिँ अप्लाइड गर्छ हैन अप्लाई गर्छ इभन म्युनिसिपालिटीमा पनि जिआइएस इज इम्पोर्टेन्ट इभन वाटर रिसर्चमा जिआइएस इम्पोर्टेन्ट डिजास्टर म्यानेजमेन्टमा जिआइएस इम्पोर्टेन्ट अब कन्फ्लिक्ट भयो कुनै जोनमा हैन त्यो कन्फ्लिक्ट जस्तै बोर्डर्स इस्युजमा पनि जिआइएस इज इम्पोर्टेन्ट हैन फर एक्जाम्पल सिक्किममा फ्ल्यास फ्लड भयो अब त्यसको रिहेबिलिटेसन कस्तो तरिकाले गर्नुपर्ने त्यति बेला हामीलाई म्याप चाहिन्छ हैन त्यति बेला कुन चाहिँ जग्गा सुटेबल छ ताकि त्यो पर्सनलाई हामी त्यो जग्गामा रिहेबिलिट गर्न सकौँ अनि फर्दर आउने डिजास्टर्स यहाँ चाहिँ कस्तो तरिकाले हामीले मिटिगेट गर्न सकौँ हैन अर्थक्वेक आउँदाखेरि ल्यान्डस्लाइड आउँदाखेरि कुन चाहिँ जोनमा चाहिँ एउटा सेफ जोन छ ताकि त्यो जोनमा चाहिँ हामी पिपललाई अवेर गरेर चाहिँ त्यो जोनमा चाहिँ एउटा सेटलमेन्ट लागू गर्न सकौँ सो जिआइएस इज एभ्रिवेयर अनि यही वर्कसपद्वारा चाहिँ वी आर ट्राइङ टु इनिशियली वी आर ट्राइङ टु स्प्रेड द मेसेज या नाउ इन सिक्किम वी विल इंट्रोड्यूस दिस कोर्स हैन टु द लोकल स्टुडेंट्स also to the student who wants to come out of the Sikkim in a very reasonable price and we want them to be skillful मास्टर्स गरेर खाली एउटा on one way जबलाई नहेरेर डाइभर्स फिल्डमा एडप्ट होस् हाम्रो नानीहरू चाहिँ डाइभर्स फिल्डमा एडप्ट होस् एप्लिकेबल होस् अनि उहाँले रेकग्नाइज पनि पाओस् त्यसै कारण हाम्रो मेन उद्देश्य र भिजन चाहिँ यो वर्कसपको चाहिँ त्यही थियो अनि हाम्रो रिसर्च पर्सन्सहरू पनि जवाहरलाल नेहरू युनिभर्सिटीबाट आइदिनु भयो कलकत्ता युनिभर्सिटीबाट आइदिनु भयो इभन सिक्किम सेन्ट्रल युनिभर्सिटीबाट पनि आइदिनु भयो एन्ड दे एक्चुअली नो द सिग्निफिकेन्स अफ दिस कोर्सेस एन्ड सिग्निफिकेन्स अफ दिस टेक्निक्स जिआइएस टेक्निक्स एन्ड दे आर भेरी ह्याप्पी द्याट वी हेभ लाइक इनिसिएटेड दिस थिङ फर्स्ट in this part of an area and even the administrations हाम्रो सिक्किम अल्पाइन युनिभर्सिटी एडमिनिस्ट्रेसनहरू अनि म्यानेजमेन्ट पनि they have cooperated and they have like willingly accepted this proposal पनि and this because it's a यो proposal चाहिँ अब एउटा लङ रनमा हो भने चाहिँ एउटा हामीलाई चाहिएको जस्तै अब एजुकेसन स्टुडेन्टले चाहन्छ मार्केट ओरिएन्टेड स्किलफुल पर्सनहरू रिसोर्सफुल पर्सनहरू अनि यो कोर्सेस चाहिँ त्यही अपर्च्युनिटी दिन्छ भनेर नै सबैजनाले नै यसलाई एक्सेप्ट पनि गर्यो सो फ्रम नेक्स्ट सेसन वी आर इंट्रोड्यूसिंग द 6 month सर्टिफिकेट कोर्स इन जिआइएस एन्ड रिमोट सेन्सिङ इन सिक्किम अल्पाइन युनिभर्सिटी इन फ्याक्ट दिस विल बी वान अफ द फर्स्ट कोर्स विच हेज बिन इस्टाब्लिस्ड इन सिक्किममा पहिलो पारि कोर्स आएको अनि the fees are also very, very reasonable for this course. My name is Lakpa Tamang and I am from GBPANT, National Institute of Himalayan Environment. So I have participated in this workshop and this workshop has been a very wonderful session for us. In this workshop we have get to learn so many things related to the basically related to the geospatial techniques like use of ArcGIS and Google Earth and we have also have a field within this Alpine University campus and I would like to thank the organizing committee for organizing such kind of national workshop that really help the students and the teachers and the faculties and those who are in research field. It's a very fruitful for every one of us being part of this session. म चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजबाट यहाँनिर अल्पाइन युनिभर्सिटीको यो जुन चाहिँ वर्कसप थियो नेसनल वर्कसपको एउटा भागीदार बन्नुभएको थियो र सर्वप्रथम मलाई के लाग्छ भने चाहिँ यो जुन चाहिँ अर्गनाइजर्सहरू हुनुहुन्थ्यो है डाक्टर पिवत राई डाक्टर मनोकामना एन्ड विवेक सरहरू उहाँले एउटा कमेन्डेबल जब गर्नुभएको छ कारण उहाँहरूले सबै हाम्रो हिल्सको जति पनि कलेजेसहरूमा त एउटा इन्भिटेसन पठाउनु भएको थियो कि तपाईँहरू यो वर्कसपमा चाहिँ पार्टिसिपेट गर्नुहोस् भनेर है अन्त उहाँहरूले चाहिँ एउटा ठुलो प्लेटफर्म दिनुभएको थियो हामी सबैलाई अब यसमा हाम्रो कलेजबाट हामी दार्जिलिङ गभर्मेन्ट कलेजबाट चाहिँ 2 जना उयो टिचर्सहरू आएको थियौँ र यो चाहिँ एकदमै फ्रुटफुल लाग्यो हामीलाई है किनभने जो रिसोर्स पर्सन्सहरू आउनु भएको थियो उहाँहरूले हामीलाई बेस लेभलदेखि एकदमै जिरोबाट सुरु गर्नुभयो र यो चाहिँ भविष्यमा गएर हामीले हाम्रो नानीहरूलाई मात्रै नगराएर कलेजको मात्रै एउटै कलेजमा मात्रै सीमित नराखेर लाइक अब सबै हाम्रो यो जुन चाहिँ हिमालयन एरिया चाहिँ छ एन्टायर हिमालयन बेल्ट भनौँ त्यसमा स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ सिक्किम दार्जिलिङ हिमालयन क्षेत्रको लागि चाहिँ एकदमै राम्रो मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ र रिसोर्स पर्सनहरूले जुन प्रकारको हामीलाई ट्रेनिङ दिनुभयो त्यो पनि एकदमै फ्रुटफुल छ र हामी चाहिँ म एज पर्सनली चाहिँ आइएम भेरी थ्याङ्कफुल टु अल्पाइन युनिभर्सिटी एन्ड द एन्टायर स्टाफ आई एम डॉक्टर सोमनाथ बेड़ा assistant professor at Central University South PR. So basically my research area is disaster management. So this session
on the focus on GIS is the amazing sessions and very useful sessions, and it is need for these students also, and for these real solutions of this Sikkim area also, because this Sikkim area is disaster prone area, and this such kind of things techniques very help to for development and planning. And from myself I learned lot of things, especially drone technology. This is the recent advanced technology we have learned today. We have learned how to develop the 3D modeling, and also how to the free GIS how to use, and really it is help for our research project also. And thank you very much. It is amazing session really, and I want to thanks all the organizer who work behind this day and night. So thank you, and I hope we will again meet you again. I am Oyun Ghosh. I am from West Bengal, Kolkata. I am in West Bengal Government Special Investigation Division, Public Health and Engineering Department as a remote sensing and GIS engineer. So it's been almost 15 years in the field of GIS and remote sensing, and I have been here for provide special training on advanced GIS and remote sensing, which is specially on application based program of geography, geology, zoology, civil engineering. So being here as a resource person, I have a wonderful experience. I spend a lot of times with the students and make them learn how to build map, and what are the techniques, artificial intelligence based mapping, what are the advanced techniques of GIS and remote sensing. Try to make them understand how to fly drone and how to capture the image, and how to prepare the map from there, and how to prepare the digital elevation model, as well as vegetation cover, as well as elevation, undulations, how to monitor all those things. I make them understand, and it's very wonderful experience for me. 2 days we spent with them. It's fantastic, and students are getting much more information. They are doing a lot of executions over here. Till they are practicing, they are doing their job, and they are ready to solve much more problems. So it's very amazing and fantastic environment over here. Being a hill region, being a mountain region, I get opportunity, and once again I am honored to be here as a resource person and share my experience with all of my dear students and participants here. Many of faculty member of different academic organizations like Darjeeling Government College or any other academic institutions over here Sikkim. So it's been an outstanding experience for me, and I wish to come once again over here, and definitely I will come, and I will try to make them understand and try to deliver lot of more things in coming future. So thanks to Alpine University Sikkim to invite me over here, and thanks to entire geography department. So they invite me and they arranged me lot of things for me, and thanks to all of you. Thank you.